नमस्कार साथीहरू। भारतीय बजारमा करिब 7 लाख पर्ने सोही सवारी साधनको मूल्य नेपाली बजारमा करिब 27 लाख पर्न जान्छ। आखिर किन छ त यति धेरै असमानता नेपालमा? आज म तपाईहरुलाई सोही असमानताका कारण र नेपाली बजारमा नेपाली ब्रान्डका सवारी साधनहरू किन फैलिन सकेन त सोको बारेमा विस्तृत रूपमा जानकारी गराउने कोसिस गर्नेछु। साथीहरू, आर्थिक वर्ष 2076-77 मा नेपालले करिब 62 बिलियन अर्थात् 62 अर्ब बराबरको सवारी साधन भारत तथा अन्य छिमेकी मुलुकबाट आयात गरिएको छ। यसैगरी साथीहरू, 2078 साल जेठ मसान्तसम्म आइपुग्दा यो रकम बढेर 92 बिलियन अर्थात् 92 अर्ब पुगेको छ। यो सम्पूर्ण रकम प्रत्येक वर्ष देश बाहिर गइरहेको छ, जसले गर्दा देशको व्यापार घाटा प्रत्येक दिन बढ्ने क्रम जारी छ र नेपाल झन गरिब राष्ट्रको सूचीमा बढ्दै गइरहेको छ र देशमा असमानता, गरिबी अत्याधिक रूपमा बढिरहेको छ। साथीहरू, म तपाईहरुलाई अब देशमा सवारी साधन आयात गर्दा कति प्रतिशतसम्म सरकारले कर वसुल्ने गर्दछ सो सम्बन्धित जानकारी गराउने कोसिस गर्दैछु। नेपाल सरकारले भारत तथा अन्य राष्ट्रहरूबाट सवारी साधन आयात गर्दा करिब 248 देखि 301% सम्म कर वसुल्ने गर्दछ। अर्थात् कुनै पनि सवारी साधनको मूल्य यदि 8 लाख छ भने सोही सवारी साधनको मूल्य नेपाली बजारमा करिब 30 देखि 35 लाख सम्म पर्न जान्छ। सुन्दा अलिक अचम्म लाग्छ होला, आखिर किन नेपाल सरकारले यति धेरै रकम सवारी साधनको करको नाममा असुली गरिरहेको छ त? साथीहरू, कर लाउनुको मुख्य उद्देश्य के रहेको छ भन्दाखेरि यदि सवारी साधन आयातमा कर छुट दियो भने अत्याधिक मात्रामा सवारी साधनहरू नेपाल भित्रिने गर्दछ, जसले गर्दा यसले पेट्रोलियम पदार्थको आयातलाई पनि बढाउँछ र अन्य यसका पार्ट्सहरू जुन हुन्छ त्यो पनि आयात गर्नुपर्ने हुन्छ र नेपालको सम्पूर्ण रकमहरू बाहिर जाने सम्भावना हुन्छ, जसले गर्दा सवारी साधनमा 100 गुणासम्म कर लगाइरहेको छ सरकारले। यसका साथै साथीहरू, नेपालको बाटोघाटो साँघुरो भएको हुनाले दुर्घटनाहरू अत्याधिक रूपमा बढ्ने र सवारी चाप बढेर ट्राफिक जाम समेत हुने भएकाले सो कारणहरू देखाउँदै पनि सवारी साधनमा अत्याधिक रूपमा कर लगाइरहेको छ। सवारी साधनमा जुन कर असुल्ने गर्दछ नेपाल सरकारले, सो नेपालको कुल आम्दानीको करिब 15 देखि 20% सम्म हुने गर्दछ। यदि नेपाल सरकारले सो कर असुल गरिएन भने कुल आम्दानीमा करिब 15 देखि 20% सम्म रकम कम हुने गर्दछ, जसले गर्दा नेपाल सरकारको आम्दानीको स्रोत पनि घट्न जान्छ। तर साथीहरू, हामी सबैलाई थाहा छ यी सम्पूर्ण रकमहरू विकास निर्माणको कार्यभन्दा पनि भ्रष्टाचारमा बढी खर्च हुने गर्दछ। साथीहरू, रहर त सबैको हुने गर्दछ, घर किन्ने, सवारी साधन चढ्ने, तर सवारी साधनमा अत्याधिक रूपमा कर लाउनाले सवारी साधनको मूल्य अत्याधिक रूपमा वृद्धि भएको कारणले यो सपनामा मात्र सीमित रहेको छ कतिपय मानिसहरूको। साथीहरू, अब कुरा गरौँ यदि नेपालमै कुनै पनि सवारी साधन निर्माण गरेको भए जुन भारत तथा अन्य मुलुकबाट निर्यात गरिएको छ, सो सवारी साधनहरू यदि नेपालमै निर्माण गरियो भने त्यति मात्रामा कर पनि तिर्नु पर्दैन र नेपालबाट जुन सवारी साधनमा रकम अत्याधिक रूपमा खर्च गरिन्छ, जुन रकम देशबाट बाहिर गइरहेको छ, सो रकम पनि बच्ने सम्भावना हुन्छ। तर हालसम्म नेपालमा कुनै पनि ब्रान्डको सवारी साधनहरू उत्पादन हुन सकेको छैन। तर साथीहरू, कुनै दिन अगाडि नेपालमा पनि नेपाली ब्रान्डका सवारी साधनहरू गुड्ने गर्दथे, तर हाल त्यो सवारी साधनहरू भेटिँदैनन्। यसका पछाडि निकै कारणहरू छन् साथीहरू। नेपालमा पनि नेपाली ब्रान्डका सवारी साधनहरू चलाउने विभिन्न कोसिस गरिए। हालसम्म नेपालमा पनि नेपाली ब्रान्डका अत्याधिक मात्रामा सवारी साधनहरू हुन्थे होला, तर अफसोस यो हुन सकेन। साथीहरू, नेपालमा सवारी साधन निर्माण गर्ने नेपालको एकमात्र कम्पनी हुलास मोटरले नेपालमा सवारी साधनहरू निर्माण गर्ने अवसर पाएको थियो। साथीहरू, अब म तपाईहरुलाई नेपालमा सवारी साधन उत्पादन गरेका हुलास मोटरको बारेमा केही जानकारी गराउने कोसिस गर्दैछु। हुलास मोटरले उत्पादन गर्दै गरेको सवारी साधन आखिर किन बन्द भयो त नेपालमा? के थियो त यसका पछाडिका कारणहरू? आउनुहोस् सो समेत बुझ्ने कोसिस गरौँ। बोल्सा ग्रुपले सन् 1998 मा हुलास मोटरको स्थापना गर्यो र त्यहाँबाट सवारी साधनहरू निर्माण गर्ने कार्य सुचारू गर्यो। हुलास मोटरले सवारी साधनको रूपमा सबभन्दा पहिले मुस्ताङ म्याक्स भन्ने गाडीको निर्माण गर्यो। सो गाडीले निकै लोकप्रियता नेपालमा हासिल गर्यो। त्यसैगरी साथीहरू, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा उत्पादन गरेको सवारी साधन चढ्ने भनेर घोषणा गरिसकेपछि त्यहाँबाट हुलास मोटरका गाडीहरू अत्याधिक रूपमा चर्चित हुन पुग्यो।
किनकि हुलास मोटरले एउटा सस्तो लोकप्रियता हासिल गर्न नेपालका तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले महत्त्वपूर्ण योगदान दिएको थियो। डाक्टर बाबुराम भट्टराईले गरेको निर्णयलाई अत्यन्तै पोजिटिभ वेमा हेरिएको थियो, जसले गर्दा नेपाली ब्रान्डका गाडीहरूलाई एउटा सही बाटो र मार्गदर्शन समेत मिलेको थियो। तर साथीहरू, नेपाल सरकारले युरो 3 स्ट्यान्डर्डको गाडीहरू मात्र चल्न दिने घोषणा गरेपछि त्यहाँबाट हुलास मोटरको चुनौती तथा अप्ठ्यारोहरू सिर्जना हुन थाल्यो। हुलास मोटरका गाडीहरू सुरुवाती अवस्थामा रहेको हुनाले युरो 3 स्ट्यान्डर्डको गाडीहरू बनाउन निकै समय लाग्ने अवस्था थियो। तर साथीहरू, हुलास मोटरले सरकारसँग 2 वर्षको समय अवधि माग गर्यो। यदि 2 वर्षको समय अवधिमा हुलास मोटरले युरो 3 स्ट्यान्डर्डको सवारी साधन निर्माण गर्न सकेन भने उसलाई ब्यान गरियोस् भनेर हुलास मोटरले सरकारसँग प्रतिज्ञा माग्यो। तर सरकारले हुलास मोटरलाई 2 वर्षको समय अवधि दिन असमर्थ भयो। अर्थात् हुलास मोटरलाई सरकारले 2 वर्षको समय अवधि दिन सकेन वा चाहेन। साथीहरू, हुलास मोटरले अत्याधिक रकम रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरिसकेको हुनाले 1 वर्षभित्र युरो 3 स्ट्यान्डर्डको गाडी निर्माण गर्नका लागि अत्याधिक रूपमा फन्डको आवश्यक थियो। तर हुलास मोटरसँग सो फन्डको 1 वर्षभित्र जोहो गर्नका लागि कुनै पनि उपाय थिएन। तर सरकारले हुलास मोटरको कुनै पनि सहयोग गर्नुको अलावा त्यसलाई 1 वर्षे डेडलाइन प्रदान गरियो। यदि 1 वर्षभित्रमा हुलास मोटरले युरो 3 स्ट्यान्डर्डको सवारी साधन उत्पादन गर्न सकेन भने हुलास मोटर बन्द गरियोस् वा बन्द गर्नुपर्छ भन्ने निर्णय नेपाल सरकारबाट जारी गरियो। यहीँबाट साथीहरू, हुलास मोटरको पतनको अवस्था सिर्जना हुँदै गयो वा नेपाल सरकारले हुलास मोटरलाई सिद्ध्याउने चलखेल जारी गर्यो भन्न सकिन्छ। यसरी नै साथीहरू, सरकारले हुलास मोटरलाई अप्ठ्यारोमा पारेर हुलास मोटर गन्तव्यमा नपुगी दुर्घटना हुन पुग्यो। अर्थात् हुलास मोटरका सवारी साधनहरू बन्द हुने अवस्था आयो। यदि साथीहरू, नेपाल सरकारले हुलास मोटरका गाडीहरूलाई सहयोग गरिदिएको भए या उसलाई थप 2 वर्षको समय प्रदान गरिदिएको भए हाल नेपालमा विदेशी सवारी साधनहरू भित्र्याउनु पर्ने, आयात गर्नुपर्ने अवस्था रहँदैन थियो होला र देशबाट अर्बौं रकम बाहिर जानुपर्ने अवस्था हुँदैन थियो होला, जसले गर्दा हाम्रो व्यापार घाटा अथवा देशको व्यापार घाटा अत्याधिक रूपमा हुँदैन थियो होला। तर तत्कालीन सरकारले गरेको निर्णय नेपालको व्यापार व्यवसायमा अत्याधिक रूपमा असर पारेको थियो र नेपालको व्यापार घाटा हालसम्म दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। हाल साथीहरू, सवारी साधन लगायत अन्य विलासिताका सामानहरू आयात गर्दा नेपालको अर्बौं खर्बौं रकमहरू बाहिर जाने गर्दछ। एकातिर खुन पसिना र मेहनतले नेपाली युवाहरू खाडी मुलुकमा गएर आफ्नो श्रम बगाएर रेमिटको रूपमा नेपालमा पैसा पठाउने गर्दछ। तर सो पैसाहरू उत्पादनका क्षेत्रहरूमा लगानी गर्नुको सट्टा देश बाहिर र उपभोगका वस्तुहरूमा अत्याधिक रूपमा खर्च गरिरहेछ। अर्थात् एकातिर रेमिटको रूपमा बाहिरबाट देशमा पैसा आउने गर्दछ भने सोही पैसा उपभोग तथा अन्य विलासिताका वस्तुहरू आयात गर्ने क्रममा सो देशबाट बाहिर गइरहेको अवस्था छ, जसले गर्दा देशलाई दिन प्रतिदिन गरिब बनाइरहेको छ। वास्तवमै साथीहरू, यदि नेपाल सरकारले हुलास मोटरलाई सहयोग गरिदिएको भए र त्यसलाई प्रोत्साहन गरिदिएको भए अहिले नेपाली जनताले नेपाली ब्रान्डका गाडीहरू चढ्ने मौका पाउँथे र अत्याधिक रूपमा उनीहरूले खर्च पनि गर्नु पर्दैन थियो र नेपालको रकम बाहिर जानुपर्ने अवस्था पनि हुँदैन थियो होला। अहिले पनि समय छ साथीहरू। अहिले सरकारले नेपाली ब्रान्डका वस्तु तथा सवारी साधनहरूलाई उजागर गर्न सक्नुपर्छ। यदि नेपाली ब्रान्डका वस्तुहरू नेपालमै निर्माण गरियो भने साथीहरू, हुलास मोटरले नेपाली जनताको सपना साकार गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने थियो होला, किनकि हुलास मोटर देशभित्रै उत्पादन हुँदा अत्याधिक रूपमा कर लगाउन पनि सकिँदैन थियो र सामान्य घर परिवारले पनि सवारी साधन चढ्ने अवसर पाउँथे। वास्तवमै साथीहरू, यदि नेपाल सरकारले देशको व्यापार घाटा रोक्ने हो भने यस्ता नेपाली ब्रान्डका वस्तुहरू तथा सवारी साधनहरू निर्माण गर्नका लागि प्रोत्साहन गर्नुपर्ने अवस्था देखिन्छ। तर साथीहरू, यसको ठीक विपरीत नेपाल सरकारले नेपालमा बन्ने वस्तु तथा सेवाहरू तथा अन्य ब्रान्डहरूलाई प्रोत्साहन गर्नुको अलावा बाह्य देशबाट आयात गर्ने प्रवृत्ति हावी गरिदिएको छ, जसले गर्दा दिन प्रतिदिन नेपालको व्यापार घाटा बढ्दै गइरहेको छ र यसले देशको अर्थतन्त्रलाई शिथिल बनाउने कार्य गरिरहेको छ।
तत्कालीन सरकारले हुलास मोटरलाई 1 वर्ष मात्रै होइन 5 वर्षको समय उपलब्ध गराउन सक्नुपर्थ्यो। यदि तत्कालीन सरकारले हुलास मोटरलाई केही समय उपलब्ध गराएको भए हाल हुलास मोटरले नेपाली ब्रान्डका सवारी साधनहरू नेपाल तथा अन्तर्राष्ट्रिय बजारमा समेत बेच्ने अवसर पाउँथ्यो होला, जसले गर्दा बाहिर देशबाट समेत रकम आउने सम्भावना हुन्थ्यो। अहिले पनि समय छ साथीहरू, यस्ता नेपाली ब्रान्ड तथा वस्तुहरूलाई अत्याधिक रूपमा प्रोत्साहन गर्दै जानुपर्छ, जसले गर्दा नेपालमा नै यस्ता सवारी साधनहरू तथा अन्य वस्तुहरू उत्पादन होस् र भोलिका दिनमा हामीले व्यापार घाटालाई सकेसम्म कम गर्न सहयोग पुग्नेछ। उत्पादनका क्षेत्रहरू जसले रोजगार दिन्छ, देशको अर्थतन्त्रलाई बढाउने कोसिस गर्दछ र नेपाली जनताहरूको श्रम र रोजगारलाई कदर गर्दछ, त्यस्ता चिजहरू हालसम्म पनि हुन सकेको छैन। यसका साथै देशमा रहेको श्रमशील र उत्पादनलाई व्यवस्था गर्दै सरकार तथा सत्तामा आसीन व्यक्तिहरू अगाडि बढिरहेको छ। फलस्वरूप साथीहरू, देशमा गरिब जनताहरू झन गरिब भइरहेको छ भने सत्तामा आसीन व्यक्तिहरू झन धनी भइरहेको छ। यसले गर्दा धनी र गरिब बीचको असमानता र खाडलहरू अत्याधिक रूपमा बढ्दै गइरहेको अवस्था छ। यो देश र जनताका लागि दुर्भाग्य हो। यस्ता कदम तथा अवस्थाहरूलाई तत्काल रूपमा समाधान गर्दै लैजानु सक्नुपर्छ। साथीहरू, आजका लागि यति नै। उम्मीद छ यो भिडियो जानकारीमूलक लाग्यो होला। साथीहरू, यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिने हुनका लागि अनुरोध गर्दछु, जसले गर्दा भोलिका दिनमा नेपाली वस्तु र ब्रान्डले अझ लोकप्रियता हासिल गरोस्, जसले गर्दा नेपाली जनताले भोलिका दिनमा आफ्नै ब्रान्डका वस्तुहरू उपभोग गर्न उत्प्रेरित होस् र देश र जनताको भलाइ होस्। यसका साथै साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, यो भिडियोलाई लाइक एवं यसमा कमेन्ट समेत गर्नुहोला, जसले गर्दा मलाई जानकारी मिल्नेछ कि मैले बनाएको भिडियोहरू तपाईहरूलाई कतिसम्म मन परेको छ र भोलिका दिनमा यी र यस्तै खालको भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई यति नै। हस्त, धन्यवाद। जय नेपाल।